हजुर गाडी सिक्नलाई कुन ड्राइभिङमा आउनु भएको छ? ट्रिपेस ड्राइभिङमा। ए हजुरलाई कस्तो सिकाउनु भएको छ गाडी? एकदम राम्रो सिकाउनुहुन्छ। एयरपग घुमाउन नि सजिलो गरेर दिनुभयो अनि छेउको कुरा च्यापेर सिकाउनु भएको छ। हजुर अनि अरू स्कुटीहरू कस्तो कस्तो छ हजुरलाई सिक्नको लागि? स्कुटी नै सबै नयाँ राम्रो छ स्कुटीहरू। हजुर नयाँ छ हजुर अनि सिकाएको राम्रो भएको छ हजुरले? बुझ्नु भएको छ? सबै बुझ्दै छ। ए अब अरू आउनेहरूलाई हजुरले के भन्नुहुन्छ? ट्रिपेस ड्राइभिङ एकदमै राम्रो छ। यहाँ सबैजनाले मिलाएर सिकाइदिनुहुन्छ। ए हुन्छ हस् धन्यवाद। तपाईँलाई कस्तो सिकाइरहेको छ अहिले कृपेश ड्राइभिङमा स्कुटी? यहाँ चाहिँ एकदम गाइडलाइन्सहरू एकदम राम्ररी दिनुहुन्छ। हजुर। हरेक कुरा सानो सानो कुरा पनि याद गरेर सबै भनिदिनु भएको छ। हजुर त्यही भएर सिकिराखेको छ। बुझ्नु भएको छ? स्कुटीहरू कस्तो छ यहाँ? यहाँ चाहिँ अहिले चाहिँ सबै नयाँ ल्याउनु भएको छ। सबै पुरानो भन्दा पनि यहाँ सबै धेरै नयाँ छ। अब सिक्नेलाई नि एकदम राम्रो इन्भाइरोमेन्ट बनाइदिनु भएको छ। अरू नयाँ आउनेहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ आउनेहरूलाई चाहिँ अब यहाँ ढुक्कले आए हुन्छ जसरी नि राम्रो गाइडलाइन्स दिएर यहाँ सिकाइदिनुहुन्छ। सानो सानो कुरामा पनि सबैलाई सानो सानो मिस्टेक पनि भनिदिनुहुन्छ यसरी गर्नुपर्छ भनेर। हुन्छ हस् हजुरलाई धन्यवाद है। रेडी। हजुर गाडी सिक्न कहाँ आउनुभएको यो स्कुटी सिक्नको लागि? म स्कुटर सिक्न चाहिँ ट्रिपेस ड्राइभिङ सेन्टरमा आएको। हजुर अनि आएको चाहिँ म लगभग 3 दिन जति भयो। 3 दिनमा चाहिँ म फर्स्टमा चाहिँ सुरुमा घुमाउनै सक्दैन थिएँ क्या। हजुर हजुर अनि कस्तो अनसेफ फिल हुन्थ्यो। म लड्छु कि जस्तो लाग्थ्यो। अहिले 3 दिनमा चाहिँ पर्फेक्टली सबै एयर चाहिँ घुमाउन सक्ने भइसकेँ। ए भनेपछि राम्रो सिकाउनु भएको छ यहाँ गुरुहरूले? एकदम राम्रो सिकाउनु भएको छ। गुरुहरू पनि एकदम धेरै कोअपरेटिभ हुनुहुन्छ। हजुर अनि प्लस हजुरहरूलाई चाहिँ अब कहाँ ड्राइभिङ सिक्न मन छ भने कहाँ जाने जस्तो फिल हुन्छ भने चाहिँ अलिकति म ड्राइभिङ आउँदैन मलाई त केही पनि आउँदैन भनेर अलिकति अपवर्ड फिल चाहिँ गर्नु पर्दैन। अब हजुरहरू चाहिँ ट्रिपेस ड्राइभिङ सेन्टरमा चाहिँ ढुक्कसँग आउन सक्नुहुन्छ। यहाँको लोकेसन भिडियोहरू पनि हजुरले यहाँ टिकटकमा फलो गर्नुभयो भने देख्न सक्नुहुन्छ। र यदि ड्राइभिङ सिक्न मन छ भने चाहिँ अलवेज ट्रिपेस ड्राइभिङ। हुन्छ हस् हजुरलाई धन्यवाद हस्। थ्याङ्क यू। हजुरलाई कृपेश ड्राइभिङमा कस्तो सिकाउनु भएको छ यहाँ गुरु प्रशिक्षकहरूले? राम्रो सिकाउनु भएको। अब एकचोटिमा पास हुने गरेर सिकाउनु भएको। बुझ्नु भएको छ नि? बुझ्नु भएको छ? एटमा कसरी घुमाउने होइन, येलो लाइट आयो भने के गर्ने होइन, साइड लाइट बाल्न यदि हामीले बिर्स्यौँ भने कति नम्बर चाहिँ काटिन्छ होइन, त्यो सबै कुरो बुझ्नु भएको। उकालोमा अहिले जुन टेक्नु भएको छ खुट्टा हल्लाउन हुँदैन भन्ने कुराहरू बुझ्नु भएको छ। अनि उकालोमा जा भनेपछि मात्रै जाने, ओह्रालोमा पनि सेम निर्देशन आएर जा भनेपछि जाने बुझ्नुभएको छ। हुन्छ हस् हजुरलाई धन्यवाद। कृपेश ड्राइभिङमा अहिले यो हामीले स्कुटी सिकिराख्नु भएको छ नि हजुरले, यहाँ सिकाएको हजुरलाई कस्तो लागेको छ? यहाँ चाहिँ अब स्कुटर सिकाएको चाहिँ एकदम राम्रो छ। यहाँको गुरुहरू एकदम बेस्ट हुनुहुन्छ। अरू ठाउँको भन्दा चाहिँ मलाई यहाँको चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरू चाहिँ अब यहाँ स्कुटर सिक्न आइसकेपछि चाहिँ लाइसेन्स निस्किन्न कि म जान्दिनँ कि भने त्यस्तो केही टेन्सनै गर्नु पर्दैन कि। यहाँको गुरुहरू एकदम फ्रेन्डली हुनुहुन्छ। जे सिकाएको एकदम राम्रोसँग क्लियर बनाइदिन्छ। तपाईँले जिरोबाट हिरो बनाउने चाहिँ यहाँको गुरुहरूको काम हो कि। हुन्छ स्कुटीहरू हाम्रोमा कस्तो छ? नयाँ पुरानो के छ? मोटरसाइकल कस्तो लाग्यो तपाईँलाई? यहाँको सबै एकदम नयाँ फिट एन्ड फाइन छ। एकदम A1 क्लासको छ। त्यस्तो भेहिकलहरूको बारेमा पनि त्यस्तो केही टेन्सन भन्नु पर्दैन कि। हस् हजुरलाई धन्यवाद है। हस्।